हेलो दर्शकवृन्द, तपाईँहरूलाई फेरि हामी स्वागत गर्न चाहन्छौँ। आज हामी यो विभिन्न किसिमको बहसहरू भइरहेको छ, विशेष गरी रवि लामिछानेको रासोपाको यो अध्यक्ष होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पूर्व गृहमन्त्री रवि लामिछानेलाई गोर्खा मिडिया उसमा चाहिँ जीवी राईसँगै जोडेर त्यो सहकारीको विषयमा चाहिँ अस्ति भर्खरै सूर्य थापाको चाहिँ अध्यक्षतामा भएको त्यो छानबिन समितिले जुन किसिमले एउटा प्रतिवेदन चाहिँ त्यहाँ निकालेको छ, र त्यो प्रतिवेदनलाई आधार मानेर रवि लामिछानेको बारेमा दुई प्रकारको चाहिँ विचार चाहिँ मिडियामा चाहिँ छ्याप्ती आएको देखिन्छ। अनि विशेष गरी अब यता प्रिन्ट मिडियामा पनि अथवा यता युट्युबतिर सामाजिक सञ्जालतिर पनि धेरै किसिमका बहसहरू चलिरहेका छन् विभिन्न व्यक्तिहरूबाट। र आज चाहिँ हामीले युट्युबमा दिएका केही टपिकहरू है यिनीहरू कस्तो कस्तो खालको शीर्षकहरूमा चाहिँ समाचार प्रसारण गरिए, अनि रवि दोषी या निर्दोष के हो है त्यो त हामीलाई थाहा नभएको कुरो, हामी आम जनता धारातालमा तल बसेर हेर्ने सुन्ने यही मिडियामा अथवा मानिसहरूको विचार ओपिनियन हेरेर न कति कुराहरू हामीले थाहा पाउने हो। र यहाँनिर चाहिँ यो नेपाली नेपाल टाइम्स भन्ने एउटा चाहिँ मा चाहिँ के भनेको छ, रविलाई हुनसक्छ 8 वर्षको जेल भनेर शीर्षकमा चाहिँ समाचार बनाएको रहेछ। र यता तपाईँले हेर्नुहुन्छ भने यहाँ के छ भन्दाखेरि, सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई क्लिन चिट कि दोषी भनेर एउटा बहस चाहिँ त्यहाँ चलेको छ। र प्रायः कति अब च्यानलहरूले चाहिँ ल रवि लामिछानेलाई चाहिँ यहाँ रविलाई हुनसक्छ 8 वर्ष जेल भनेरै यहाँ चाहिँ पुरै शीर्षकमै दिएको छ होइन। फेरि अर्को च्यानलमा हामीले हेर्ने हो भनेदेखिलाई यहाँनिर यो ताजा खबर टिभी भन्ने युट्युब च्यानलले चाहिँ के दिएको रहेछ भने, सहकारी ठगीमा रवि लामिछानेले पाए क्लिन चिट, रवि लामिछाने सहकारी ठगिएको भेटिएन, रवि जेकले एक सुका पनि निकाल्ने भएको प्रमाण भेटिएन भन्ने चाहिँ समाचार हालेछ। त्यसकारण यो रवि छानेलाई लिएर पक्षमा प्रकाशन गर्ने समाचारहरूले एक थरी समाचार प्रसारण गरेका छन्, रवि छानेले रवि लामिछानेको समर्थकहरूले र त्यता सपोर्ट गर्ने चाहिँ नि मिडियाहरूले। फेरि उतापट्टि अर्को मिडियाहरूले चाहिँ रवि लामिछानेले क्लिन चिट पाएका छैनन्, उनी चाहिँ कारवाही हुने छ भन्ने छ। अनि यहाँनिर यसले के भनिएको छ भन्दाखेरि, रवि लामिछानेले एक पाए क्लिन चिट, रविले सहकारीको एक सुका पनि निकालेको प्रमाण भेटिएन भनेर चाहिँ यसले फेरि ताजा खबरले भनेको रहेछ है त। अनि यहाँ त मारामार चलिरहेछ, कसले के भेट्यो कसले के भेटेन। अनि अर्को यहाँ तल चाहिँ तपाईँले यहाँ News24 नेपालले चाहिँ के भनेको रहेछ भन्दाखेरि, रवि जालन जेल जालन भनेर प्रश्न गरेर एउटा त भनौँ न यो भिडियो निकालेको छ कि रवि जेल जालन। अनि यहाँनिर यसलाई हेर्दाखेरि यतातिर हेर्ने हो भन्दाखेरि, सहकारी प्रकरण रविले क्लिन चिट पाएकै हुन् कि दोषी देखिएका हुन् भनेर यता पनि छ। त्यसकारण यहाँ कोही मिडियाले रविले चाहिँ क्लिन चिट पाए भन्छ, अनि रवि आफैले पनि र रवि रासपाका नेताहरूले रवि लामिछानेले क्लिन चिट पाएको सहकारी ठगीमा चाहिँ प्रमाण नभेटिएको भन्ने चाहिँ आयो। फेरि अर्को पक्षले भन्छ होइन, रवि लामिछानेको यो गोर्खा मिडियामा त्यो रकम गएकै हो र रवि लामिछाने त्यसमा संलग्न छ, उनको सिग्नेचर सहित दस्तखत सहित भन्छन्। त्यस कारण रवि लामिछाने दोषी कि निर्दोषी भन्ने कुरो नै अहिलेको बहसमा अन्यवलता छ, अनि के भएको हो भन्ने कुरो कसैलाई छ। एक पक्षलाई रविले चाहिँ क्लिन चिट पाए भन्ने छ, फेरि अर्को पक्षले रविले चाहिँ क्लिन चिट होइन कारवाही हुने भन्ने कुराहरू पक्ष छ।
फेरि यहाँ यो चाहिँ के रहेछ, यो हेडलाइन चाहिँ नि तपाईँको प्रिसन्सा भन्ने हेडलाइट चाहिँ नि युट्युब च्यानलले भनेको छ, यस्तो झुट दोषी साबित भए रवि भनेर क्वेसन उठाएको छ, यस्तो छ वास्तविकता। अनि यतापट्टि चाहिँ उसले के लेखिदिएको छ भन्दाखेरि, रवि लामिछानेले पाए क्लिनचिट, निर्दोष रवि ए भनेर फेरि भनेको छ। त्यस कारण अहिले त युट्युबले चाहिँ नि धेरै प्रकारको चाहिँ टपिक राखेर यसरी समाचारहरू प्रसारण गरिरहेछन्। फेरि यता सूत्र टिभीलाई हेर्नुहुन्छ भने, सूत्र टिभीले के भनेको छ भने, रविलाई क्लिनचिट दिएकै हो भनेर प्रश्न गरिरहेछ, सभापति सूर्य आर्य थापामाथि किन खनिए अधिवक्ता आर्यल भनेको छ। त्यस कारण यहाँनिर प्रश्नहरू एउटा यसले चाहिँ यस्तो किसिमको अधिवक्ताको ओपिनियन लिएर एउटा शीर्षक बनाएको छ यसले, होइन, र त्यहाँनिर सूर्य थापालाई पनि देखाइएको छ। र यहाँ फेरि संसदीय छानबिन समितिद्वारा रवि लामिछानेलाई कारवाही सिफारिस भनेको छ। यो चाहिँ के छ, नेवा बुद्ध भन्ने युट्युब च्यानलमा अपलोड भएको रहेछ यो। अनि रवि जेल जाने पक्का, के छ प्रतिवेदनमा खास वास्तविकता, यस्तो हो भनेर भनेको छ। अनि यता उसले चाहिँ के लेखिदिएको छ भन्दाखेरि, संसदीय छानबिन समितिले रविलाई दिएन क्लिनचिट, रवि लामिछानेको राजनीति धरापमा, जेल जाने पक्का भनेर यो समाचारले यहाँ हालेछ, होइन। अनि यो समाचारको होइन, समाचार भनेको एक रूप त हुनुपर्ने, अनि समाचार चाहिँ अहिले झन् सामाजिक सञ्जालमा के हो कुन समाचार चाहिँ पक्का हो भन्ने कुरो विश्वास गर्न नै गाह्रो छ, बुझ्नुभयो नि। किनभने हरेक समाचार, यो रविको विषयमा मात्रै होइन, हरेक समाचारहरूमा चाहिँ यस्तो किसिमको अन्यता सिर्जनाग्रस्त गर्ने समाचारहरू प्रकाशन हुन्छन्। अनि कसैले रवि दोषी भन्छन्, कसैले रवि क्लिनचिट भन्छन्, अनि सुन्ने मान्छे चाहिँ सबै समाचार सुन त अन्यता भनौँ न, के हो दोषी निर्दोष भन्ने कुरा चाहिँ आम जनताहरूमा त्यो कुराहरू परेको देखिन्छ। अब यहाँ पिएनपी मिडिया प्राइभेट लिमिटेडले के भनेर निकालेछ भने, सहकारी प्रकरणमा रवि दोषी कि निर्दोष, छानबिन समितिकै सभापतिको बयान यस्तो भनेर फेरि यहाँ अर्को समाचार निकालेको छ। त्यस कारण त्यही उसमा चाहिँ टाइटल दिएर शीर्षक दिएर तल शीर्षक पनि त्यही लाग्छ, सबै सहकारी प्रकरणमा होइन, रवि लामिछाने निर्दोष कि दोषी, होइन, छानबिन समितिकै सभापतिको बयान यस्तो भनेर यहाँ दिएको छ, बुझौँ नि। फेरि तल न्युज इन नेपालमा यो चाहिँ अब जुन बेला सूर्य थापाले संसदमा प्रतिनिधि सभामा चाहिँ नि सहकारी प्रकरण, ठगी प्रकरणको बारेमा, घोटालाको प्रकरणमा अनुसन्धान गरेर छानबिन गरेर प्रस्तुत गरेको छानबिन समितिको प्रतिवेदन पश्चात, संसद बाहिरबाट रवि लामिछानेको गर्जन, संसद बाहिर हङ्गामा, भन्छन् क्लिनचिट पाइसक्यौँ न्युज इन नेपालले भनेर। यो त अब नेताले भनेको कुरा समाचारमा हेडलाइन बनाएर यहाँ बनाइयो, होइन त, त्यो यो अर्कै पाटो भयो। तर समाचारको त्यो प्रतिवेदनलाई विश्लेषण गर्ने कुराहरूमा नै अन्यलता छ अहिले। तपाईँले यहाँ हेर्नुहुन्छ भने यो चाहिँ के रहेछ, चुलबुले मिडिया है, यसमा के ल्याएर रहेछ भने, रवि दोषी कि निर्दोष, रविलाई फेरि किन कारवाही, यस्तो भनेर भनेर दिएको छ। अनि यता चाहिँ उसले के लेखेको छ भने, रवि लामिछाने सरकारी सहकारी काण्ड भनेर दिएको छ, अनि सहकारी ठगीमा रविलाई क्लिनचिट, रविको यस्तो चुनौती रवि लामिछाने भनेर भनेको छ त्यहाँ, है त। सो यहाँ पनि रवि दोषी कि निर्दोष भनेर प्रश्न उठाएको छ, र रविलाई फेरि किन कारवाही, यस्तो पनि भनेको छ।
त्यसै गरी यहाँ न्युज इन नेपालमा के भनेको छ, सहकारी प्रतिवेदनमा के छ, गोर्खा मिडियामा 65,54,00,000 बढी सहकारीमा पैसा, सहकारीको पैसा, रवि र गोर्खाबारे मिडियाबारे यस्तो लेखियो भने भनेको छ यहाँ है। अनि त्यसले गर्दाखेरि यहाँ हरेक चाहिँ न्युज हेडलाइनको फरक फरक हेडलाइन आएको छ। फेरि यहाँनिर भनेको छ, यो चाहिँ के रहेछ आजको प्रेस, रविको क्लिन चिट हो या होइन प्रतिवेदनमा लेखिएको खास कुरा है। त्यसकारण यसमा चाहिँ यस्तो किसिमको एउटा हेडलाइन बनाएको छ। फेरि तलपट्टि तपाईँको बिजिनेस टिभी नेपालले के भन्छ, सहकारी छानबिन समितिले निकाल्यो निष्कर्ष, रवि लामी छानेको संलग्नता पुष्टि भनेको छ। अनि यतापट्टि चाहिँ उसले के लेखिदियो भन्दाखेरि, सहकारी छानबिन समितिले निकाल्यो निष्कर्ष, क्लिन चिट पाइसक्यो, रवि लामी छाने ए भन्दैछ। अनि यहाँनिर धेरै समाचारहरू छ यस्तो है, आमामामामा। त्यसै गरी तल पनि यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ के रहेछ, केन्द्रबिन्दु न्युज है, रवि लामी छानेलाई क्लिन चिट कि कारवाहीको सिफारिस भनेर भनिएको छ। यतापट्टि सहकारीको बिल्डिङ देखाएको छ होइन। अनि यता हेर्नुहुन्छ भने यसो भनेको छ यसले चाहिँ, रविले क्लिन चिट पाएको रासोपाको दाबी, समिति भन्छ कारवाही गर्नु। ल, यहाँ पनि दुई तरिकाको समाचार आयो है, बुझ्नुभयो नि। अनि त्यसले गर्दाखेरि यहाँ त मारामार समाचार के हो के हो होइन। अब यहाँनिर पनि के छ, रवि दोषी कि निर्दोष भन्ने चाहिँ यहाँ आयो फेरि है। अनि रवि लामी छानेले चाहिँ भनेको छ, रवि लामी छानेबारे ठ्याक्कै समिति संसदीय समितिको प्रतिवेदनमा के छ भनेर उसले पनि निकाल्यो है। त अब यही नै कुरा चाहिँ अहिले बहसको केन्द्रबिन्दु हो। अनि अब यो यस्तो चाहिँ भनौँ न, हेडलाइनहरू यति धेरै छ, हजारौँको सङ्ख्यामा चाहिँ सामाजिक सञ्जाल युट्युबतिर होइन पक्ष विपक्षमा भएर कसरी हुन्छ, मिडिया बाजी प्रोपोगान्डा भनौँ दुवै पक्षबाट भएको हो कि के भएको त्यो चाहिँ हामी बुझ्दैनौँ। अब त्यो सत्य तथ्य ती अब प्रमाण अथवा के छ, दस्तावेजहरू के छन्, छानबिन समितिले के निकालेको छ, उनीहरूको प्रतिवेदनमा के छ, प्रतिवेदनकै आधार बनाएर पनि दुई प्रकारको विचार चाहिँ यहाँ जन्मिएको छ, पक्ष र विपक्ष। सो अहिलेको मूल प्रश्न, रवि दोषी कि निर्दोष भनेर धेरै समाचारहरू आए। अनि त्यही केही हेडलाइन्सहरू आज हामीले हेऱ्यौँ। अनि म आफै पनि यति धेरै हेडलाइन्सहरू छ कि यो विषयमा, अनि यता पनि थाली त्यही समाचार, उता पनि त्यही समाचार, एकटा पक्षले भन्छ क्लिन चिट पाइसक्यो भन्छ, अर्को पक्षले दोषी छ कारवाही हुन्छ जेल जान्छ भन्छ, यही प्रकारको समाचारले आज जताततै के छ उभइरहेको छ। र यो सुभाष कार्कीले रवि दोषी कि निर्दोष भनेर एनालाइसिस गरेका छन्, र अरू थुप्रैले समाचार हेडलाइन बनाएका छन्। तपाईँहरूले पनि हेरिरहनु होला नि, यो कुराले चाहिँ अन्योलग्रस्त होइन, गोलमाल होइन, के हो के अचेलबली समाचारहरूको विश्वसनीयता पनि कता सत्य हो कता झुट हो बुझ्ने गाह्रो छ। एनिवे अब त्यो त सम्पूर्ण त्यहाँको दस्तावेज के छ, अब सम्बन्धित निकाय सबै कुराले पछि आउने कुराहरू हो। जे भए पनि अब दोषी कि निर्दोष भन्ने कुरा त त्यहाँ दस्तावेज प्रमाण भए नभएका कुराले अवश्य पनि छ। यता एका पक्षले दोषी, एका पक्षले निर्दोष भन्ने कुराले यो हेडलाइनलाई चाहिँ यति धेरै पसरे पाएको छ। र यही कुरा, दोषी कि निर्दोष, अब छानबिन समितिको प्रतिवेदन हेर्दा एका पक्षमा त्यस्तो निर्दोष जस्तो पनि देखिन्छन्, अर्को पक्षमा त्यो पैसा चाहिँ त्यहीँ गएको कारण, जीबी राईबाट भएको कारण त्यो दोषी हो भन्ने पनि देखिन्छन्। र दोषी र निर्दोष के हो, अब यो त हाम्रो दृष्टिकोणमा अब समर्थकहरूले निर्दोष भन्छन् होला, विरोधीहरूले दोषी भन्छन् होला, यसरी नै यो भनौँ न यो चाहिँ बहस चलि नै रहन्छ र कहिलेसम्म चल्छ हेरिजाउँ, हेर्दैजाउँ। र आज यति नै यो विषय, आजको यो विषयलाई उठान गर्दै यो न्युजहरूमा आएको हेडलाइन्सहरूलाई यतिमै राख्दै बिदा हुन चाहन्छु। बाई बाई।